नमस्कार दर्शकबिनहरू, फेरि आएँ म है हजुरहरूलाई एउटा घर लिएर। सो तिन सौ तपाईँले घर है, सो हाम्रो सेमी कमर्सियल घर छ, साढे दुई आना दस कोठा। यो चाहिँ हाम्रो बाफुल एरियामा पर्छ है। सो यहाँबाट तपाईँको सीताबाईलाई पनि नजिकै छ, तपाईँको पाँच छ सय मिटर मात्रै पर्छ यहाँबाट। सो अगाडि चाहिँ बाटो निर्माण कार्य भइरहेछ, ढलहरू निर्माण भइरहेछ। सो घर है, सटर पनि छ। ओके, पार्किङ स्पेस चाहिँ छैन है। सो पार्किङ स्पेस चाहिँ अब यही सटरलाई पार्किङ स्पेस बनाउनु पर्ने छ, इनकेस तपाईँसँग गाडीहरू छ यताउति छ भने बाइक त यतापट्टि छिराउनु मिलिहाल्छ है त। सो ओके, अब चाहिँ घर इन्ट्रान्स गरौँ है त। सो ओके, सो फर्स्ट हाम्रो फ्लोर देख्नुहोस् तपाईँले। ओके, अब चाहिँ म फर्स्ट फ्लोरमा इन्टर गरिसकेँ। सो फर्स्ट फ्लोरमा तपाईँले देख्नुहुन्छ तपाईँले स्पेस है, ओभरअल कस्तो खालको डिजाइन छ भनेर। ठ्याक्कै इन्टर हुने बित्तिकै चाहिँ अब म फर्स्टमा चाहिँ लेफ्ट साइडबाट सुरु गर्छु त। सो लेफ्ट साइडमा तपाईँले देख्नुहोस् है, जुन चाहिँ मैले सटर देखाएको थिएँ, अब जुन सटरको स्पेस छ है, ल टक्क है तपाईँको सटरको स्पेस भयो। तपाईँले रेन्ट राख्नु सक्नुहुन्छ यसमा चाहिँ, यतापट्टि अरू हाम्रो रुमको स्पेस पनि छ है, टक्क लगाएर सेकेन्ड रुम भयो। सो थर्ड रुम चाहिँ यतापट्टि छ तपाईँको, सानो स्पेस है, राम्रो तपाईँको लाइट्सको लागि पनि भइहाल्यो त। सो टोटलमा चाहिँ तपाईँको यता फर्स्ट फ्लोरमा चाहिँ चारवटा रुम छ है त, तिन सौ अर्को रुम पनि है। अनि प्लस तपाईँको यताबाट यो रुमबाट चाहिँ तपाईँको पछाडिपट्टि यतापट्टि हाम्रो इनरको स्पेस है त, टक्क लगाएर इनरको स्पेस पनि भइहाल्यो। ओके, अब चाहिँ हामी सेकेन्ड फ्लोरमा मुभ हुन्छ है त। सो सेकेन्ड फ्लोरमा जानु अगाडि तपाईँलाई भर्नको स्पेस देखिदिउँ। सो भर्नको स्पेस पनि तपाईँको मजाको ठुलो छ है। सो फलामको बाटको फिनिसिङ दिनुभएको रहेछ टक्क लगाएर है। सो माथि ठ्याक्क त्यो तलपट्टि टोइलेट नभएको कारण चाहिँ यतापट्टिको स्पेसमा चाहिँ त्यो तलको लाइट यतापट्टि टोइलेट बनाइदिएको रहेछ है। सो त्यो तपाईँले टोइलेट पनि मजाको है, टाइल फिनिसिङ गरिदिनु भएको छ है। सो मजाको टोइलेट छ। ओके, सो माथि जानलाई चाहिँ यसरी है, बिचमा चाहिँ चेन गेट राखिदिएको छ। सो तल चाहिँ रेन्दाखेरि चाहिँ आफू माथि बस्ने हिसाबमा है त। सो टक्क लगाएर हाम्रो के अरे सेकेन्ड फ्लोरमा आइसक्यौँ। सो टक्क लगाएर फर्स्ट रुम भइहाल्यो है त, सेम तलको सस्तो रहेछ स्पेस है। सो एउटा फर्स्ट रुम भयो, अनि यो सेकेन्ड रुम यतापट्टि छ। सो सेकेन्ड रुम है, यही फ्लोरको टक्क लगाएर टक्क यसरी बनाएको छ है, डिजाइन राम्रो छ। समाज यस्तो फोरहरू राखेर राखेर बनाएको छ स्पेस है। यो सेकेन्ड रुम भयो भने हाम्रो तल बाटो स्पेस है, बाटो पनि तपाईँको तेह्र फिटको ठुलो बाटो छ। अनि यो हाम्रो रुममा चाहिँ प्लस पोइन्ट के छ भन्दाखेरि चाहिँ यसलाई यसरी बन्डाको स्पेस दिएको छ है त। अहिले चुकुलो पनि नजाउँ है बाहिर, ओभरअल भइहाल्यो। ओके, अनि हाम्रो यही फ्लोरमा चाहिँ अर्को तपाईँको है लास्ट रुम देख्नुहोस् तपाईँले। सो स्पेस एकदमै म्यासिभ तपाईँको ठुलो रुम छ यो चाहिँ। यतापट्टि तपाईँको लाइट्सहरू देख्छु साइड, एकदम राम्रो छ डिजाइन, टक्क लगाएर रुम है, ठुलो रुम स्पेस छ है। टोटलमा चाहिँ माथि तिनवटा रुम छ है त, तिनवटा रुममा चाहिँ तपाईँको ठुल्ठुलो दुइटा रुम चाहिँ मजाको रहेछ, र चाहिँ अलिक सानो छ है, ठिकै छ। ओके, अब चाहिँ हामी यो घरको माथि फ्लोर जान्छौँ है त है। लाइट्सको लाइट्सहरू चाहिँ हाल पनि राखिदिएको छ साइड साइडमा। सो टोइलेट भइहाल्यो है तल हाम्रो सेकेन्ड फ्लोरको लागि। ओके, हामी चाहिँ अब यो घरको फाइनल फ्लोरमा आइसक्यौँ है, थर्ड फ्लोरमा। सो थर्ड फ्लोरमा चाहिँ तपाईँको हाम्रो यसरी यसरी किचन स्पेस दिएको छ, त्यो चाहिँ तपाईँले किचनको स्पेस है, ओभरअल साइज मजाको छ। अनि यतापट्टि साइडमा अब अर्को पनि एउटा रुमको स्पेस पनि दिएको छ है, त्यो देख्नुहोस् तपाईँको रुमको स्पेस, यतापट्टि भन्डाको स्पेस है। अनि हाम्रो यही फ्लोरमा यतापट्टि तपाईँले देख्नुहोस् है, पूजा पाठ गर्नलाई चाहिँ यतापट्टि एउटा हाम्रो पूजाको स्पेस दिएको छ है, टक्क लगाएर स्पेस भयो। सो टोटलमा दुइटा रुम, किचन एउटा रुम, अनि एउटा पूजाको स्पेस। सो कौशी एरिया दिनुहोस् तपाईँले है। सो यो चाहिँ हाम्रो कौशीको एरिया, सो मजाको है, अब सर चलिरहेको छ, माथि क्रस फिनिसिङ पनि गरिदिनु भएको छ है, टक्क लगाएर। सो धारा पनि रहेछ, सो लुगा सुगा धुनलाई यता बसेर नि मजाले बसेर धारा लुगा पनि धुनु सक्नुहुन्छ स्पेसमा बसेर है त। सो धारा पनि अलरेडी जलाउने रहेछ। ओके, अब हामी चाहिँ माथि जान्छौँ है त। सो माथि जानलाई चाहिँ यसरी राउन्डवाला भरिङ दिएको रहेछ है त। ओके ओके, सो घरमा चाहिँ अलिक कोही बस्नु हुँदैन है, त्यो भएर चाहिँ अलिक फोहोर फोहोर जस्तो देखिरहेको छ। सो यता माथि कोसीमा पनि तपाईँको यसरी धारा जडान गरिदिनु भएको छ। सो लुगा सुकाउनलाई हाम्रो पार भइहाल्यो है। सो स्पेस ओभरअल ठिक छ, हजार लिटरको ट्याङ्की पनि दिएको रहेछ। सो यहाँबाट चाहिँ है मेन बाटो चाहिँ जस्ट तपाईँको मतलब यहाँबाट पचास मिटर पनि पर्दैन क्या, तर देखिरहेको छ कि छैन है क्यामेरामा है, जस्ट पचास मिटर पनि पर्दैन यहाँ मेन बाटो पर्छ। अनि यहाँ चाहिँ हाम्रो सिधा पहिला हाइवे चाहिँ तपाईँको लगभग त्यही पाँच सयदेखि चार सय मिटर मात्रै पर्छ, त्यति पनि पर्दैन होला आइगेस। सो है
एरिया चाहिँ एकदमै प्राइम लोकेसनमा छ सो है सो ओके अब मेन कुरा आउँछ प्राइसको सो प्राइस चाहिँ अहिले हाम्रो घरधनीज्यूले चाहिँ दुई करोड भन्नुभएको छ र त्यो प्राइसमा उहाँले केही नेगोसिएट गरिदिनुहुन्छ है त सो आई होप तपाईँलाई आजको घरको भिडियो मन परेला इन केस तपाईँलाई अब केही जिज्ञासा छ अथवा तपाईँलाई यो घरलाई चाहिँ प्रत्यक्ष रूपमा हेर्नु मन छ भने चाहिँ स्क्रिनमा दिएको अथवा हाम्रो डिस्क्रिप्सन मुनि चाहिँ नम्बर कन्ट्याक्ट नम्बर दिएको छ त्यसमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँले घरको बारेमा अझै डिटेल्स सोध्न सक्नुहुन्छ अथवा तपाईँले आएर चाहिँ फिल्ड भिजिट पनि गर्न सक्नुहुन्छ त सो ओके ओभरअल यति नै थियो भिडियो सो भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अबसम्म भिडियोबाट बिदा माग्न चाहन्छु धन्यवाद जय नेपाल।